काठमाडौँ महानगरको मेयर को बन्ला अन्तिम नतिजा प्राप्त हुन अझै निकै समय बाँकी छ। राजधानी सहर र उपत्यका मात्रै होइन, देशैभरि र प्रवास समेतका मानिसहरूको जिज्ञासा छ, के बालेनले जित्ला? इन्जिनियर बालेन्द्र शाहलाई धेरैले र्यापर बालेनका रूपमा चिन्छन्। भारतबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स गरेका अनि नेपाल फर्केर इन्जिनियरिङ कन्सल्ट्यान्टका रूपमा काम गरेका बालेनको चर्चा यतिखेर उच्च छ। महाभूकम्प 2072 पछिको पुनर्निर्माणमा उनले काठमाडौँ भित्र र बाहिर आफ्नो पेशागत दक्षताको प्रयोग गरिसकेका छन्। काठमाडौँ सहरका बारेमा उनले व्यक्त गरेका विचारहरूले धेरैलाई छोएको देखिन्छ। कतिपयले नानी मैया दाहालको पञ्चायतकालीन जितसँग दाजेर हेरे पनि बालेनको उद्भव निकै फरक देखिन्छ। बालेन क्रेज मूलतः मिडिया सिर्जित थियो। मिडियाले खास समयमा उसले रुचाएका वा भनौँ मिडिया अपिल भएका खास व्यक्तिलाई यसरी प्रस्तुत गरिदिन्छ कि त्यो व्यक्ति वास्तवमै त्यस्तै छ भन्ने भान जनसाधारणमा पर्न जान्छ र त्यो वास्तविक जस्तै लाग्छ। यसो भनौँ, बालेनले प्रत्यक्ष र सामूहिक भेटघाटको मूल ढोकाबाट भन्दा मिडिया क्रेजको जस्केलाबाट मतदाताको घरसम्म पुग्ने चुनावी रणनीति अख्तियार गरे। उनी त्यति बाचाल पनि हुन चाहेनन्, चर्को स्वरमा पनि बोलेनन्। पार्टीका उम्मेदवारहरूले जस्तो अरूलाई बिझाउने कुरा पनि गरेनन्। समग्रमा उनले आफूलाई कालो चस्माभित्रै लुकाइराखे। बालेनलाई कतै उनी राजावादीहरूबाट सञ्चालित त छैनन् भन्ने आशंकाहरू पनि उठाइयो। काँधमा राष्ट्रिय झण्डा बाँधेर प्रचारमा हिँड्ने उनको शैलीमाथि आलोचना तथा संशय पनि भयो। तर बालेनको भित्री टोलीका अनुसार राजावादीहरूले उनीसँग जोडिन चाहेका थिए। दरबारकै अति निकटहरूले स्वयं बालेनसँग सम्पर्क गरेका पनि रहेछन्। बालेनले जब आफ्नो टोलीमा यो सूचना चुहाए, प्रस्ताव सिधै अस्वीकृत भयो। बालेन स्वयंलाई पनि राजावादीहरूको राजनीतिमा कुनै रुचि छैन। उनी पृथ्वीनारायण शाह र महेन्द्र प्रति सम्मान गर्छन्। त्यसो त उनी बिपी कोइराला, मदन भण्डारीहरूप्रति पनि आफ्नो श्रद्धा व्यक्त गर्छन्। बालेन प्रवृत्तिको विश्लेषण गर्दा त्यसको गतिलो पृष्ठपोषण गर्ने मूलधारको राजनीतिलाई सन्दर्भमा लिनु आवश्यक हुने नै भयो। राजनीतिक मूलधारका दलहरूले अनदेखा गरेको आधुनिक युवा पुस्ता र तिनीहरू रम्ने रमाउने साइबर संसार र त्यस मार्फत देखा पर्दै गरेको पुस्तागत एकतालाई पनि यस्ता परिचर्चाभित्र जोड्नु वाञ्छनीय नै हुन्छ। बालेनको घर परिवार, साथी, संगति जस्ता कुरा पनि मतदाताको जानकारीमा आउन बाँकी नै छ। उनी कुन वैचारिक सैद्धान्तिक आलोकमा जीवन र जगतलाई बुझ्न चाहन्छन्, काठमाडौँको सामाजिक मानचित्रमा उनी आफूलाई कसरी प्रविष्ट गराउँछन्, काठमाडौँको समाजको बनोट चरित्र उनलाई कस्तो लाग्छ, यसमा उनी कस्तो रूपान्तरण चाहन्छन्, कि उनी महानगरपालिकाबाट हुने सेवा प्रवाहको सुधार र सुशासनको प्राविधिक र पपुलिस्ट एजेन्डामा मात्र सीमित रहन रुचाउँछन्। यी प्रश्नहरू अहम रहेका छन्। उनको र्याप कला, त्यस मार्फत युवा पंक्तिसम्म उनको पहुँच, इन्जिनियरको पेशागत पहिचान, उदयमान युवाको एक छवि पनि उनीसँग छँदै थियो। यतिको वैयक्तिक पृष्ठभूमि पनि नबोकेकी रन्जु दर्शनाले पनि त्यही जस्केलोबाट उल्लेख्य मत बटुल्न सफल भएको 2074 सालको चुनावलाई सन्दर्भमा लिने हो भने बालेनको उम्मेदवारीलाई त्यसै मेसोमा बुझ्न सकिन्छ। यस पटकको चुनावमा काठमाडौँ महानगरपालिकामा कम्तीमा 20,000 बढी मतदाता 18 वर्ष पुरा गरी पहिलो पटक मताधिकार प्रयोग गर्ने अवस्थामा पुगेका छन्। उनीहरूलाई बालेनको क्रेजले झ्याप्पै आकर्षित गर्यो। राजनीतिक दलहरूमै विचारको पक्ष ओझेल परिराखेको यो समयमा 2050 साल आसपास जन्मिएको मतदाताको यो समूहबाट विचार केन्द्रित, पार्टी केन्द्रित मतदानको अपेक्षा गर्न पनि सुहाएन। युवा मतदाताको ठुलो पंक्ति 2040 सालपछि जन्मिएको हो। त्यसपछिका राजनीतिक उतार चढावले युवाहरूलाई खासै आकर्षित गरेको छैन। उनीहरू सिद्धान्त भन्दा पर्फर्मेन्स र सेवा प्रवाहमा शीघ्रता र सुशासनको अपेक्षा गर्छन्।